एउटा अनुभवकै सिलसिलामा बेला बेलामा कहिलेकाहीँ हाम्रो तारा सरले यो सुवर्ण अवसर दिनुभएको छ। उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। उहाँलाई विशेष धन्यवाद र सम्पूर्ण यो जुम मिटिङमा उपस्थित रहनुहुने 50 जना भन्दा बढी उपस्थित भइरहेको यो समयमा सबैजनालाई सर, मेडम, मिस सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम डिएक्सन कम्पनीका फाउन्डर दातु लिम्सुजिनलाई म सादर प्रणाम गर्न चाहन्छु। उहाँ नभए हामी डिएक्सनमा आबद्ध हुने थियौँ र यो रात्रिकालीन यो समयमा हामी यसरी भेला भएर एकअर्काको संवाद सुनेर एकअर्कालाई कुरा सुन्ने सुनाउने अवस्थामा पक्कै पनि हुने थिएनौँ। र त्यसै गरी मलाई डिएक्सन कम्पनी चिनाउने मेरा भाइहरू जहिले पनि मैले दुवैजनाको नाम लिने गरेको छु, किनकि दुवैजनाको सल्लाहले यो दाइलाई डिएक्सनमा जोइन गराउनु पर्छ। उहाँले पनि केही गर्नुहुन्छ र फ्यामिली हाम्रो परिवारले डिएक्सनको कोडको फाइदा एक्जिक्युटिभ स्टार डायमन्ड लीला प्रसाद खनाल दुवैलाई सम्झिन चाहन्छु। मसँग आज त्यस्तो खासै टपिक छैन। म आज थोरै दर्शनवादी कुरा गर्नेछु। म जीवन दर्शनको विषयमा थोरै केही मैले आफै भोग्दै जाँदा बुझ्दै जाँदा सानो टपिक्समा केही लेखेको छु, जहाँसम्म एउटा दर्शन भन्ने कुरा पनि एउटा प्रेरणाको लागि महत्त्वपूर्ण हुन सक्छ। र जीवन दर्शनमा मैले शीर्षक राखेको छु म को हुँ। सर्वप्रथम आफैले आफूलाई चिन्न सक्न जान्न सक्नुपर्छ। आफैमा पोजिटिभ धारणा हुनुपर्छ, सकारात्मक सोच भएको हुनुपर्छ। अनि मात्रै कुनै पनि फिल्डमा व्यापार व्यवसाय जागिर अथवा कुनै पनि कम्पनीको फिल्डमा अगाडि बढ्न सकिन्छ भन्ने एउटा मैले पनि मेरा ठुला लिडरहरूबाट, मेरा अभिभावकहरूबाट पाएको ज्ञान भएको कारणले गर्दा मानव तृष्णा र मानवीय तृप्तिको सीमा कहिले सीमित हुन्छ? सुन्नु होला है, बुझ्नु होला। मानव तृष्णा र मानवीय तृप्तिको सीमा कहिले हुन्छ? यो सीमित छ, पक्कै पनि असीमित छ, सीमित हुनै सक्दैन। आशामा तृष्णा पैदा हुन्छ र सुखमा तृप्ति हुन्छ भनिएको छ। जहाँ आशावादी हामी मानव जाति आशामा बिताउँछौँ र त्यो भनेको जब हामी सुख प्राप्ति हुन्छन् त्यतिखेर तृप्ति हुन्छ। तर यी दुवै मानवीय भाव मात्र हुन्। यी दुवै चिज के हुन्? मानवीय भाव मात्र हुन्। कल्पनाको ऐना जस्तै हो यो है। कल्पनाको ऐना जस्तै हो। ऐनाको रूपमा देखा पर्छ र कहिलेकाहीँ ऐना जस्तै चकनाचुर भएर फुटिदिन्छ। म पछि जान्छु टपिक्समा। म एउटा दर्शनको कुराबाट सुरु गर्दैछु। टुक्रा टुक्रा भई चर्किदिन्छ, फुटिदिन्छ र आफ्नो अस्तित्वलाई पराकाष्ठ बनाइदिन्छ। जो एउटा पराकाष्ठभित्रको असन्तोष त्यसैको रूपमा अगाडि बढ्छ। भनाइको मतलब मान्छे कहिले पनि सन्तुष्टि प्राप्त गर्दैन। आज गरिब छ, केही छैन, भोलि दुई छक खान पुग्ने भयो, पर्सि केही कमायो, फेरि पर्सि थोरै केही जमायो, अझै पनि तृप्ति छैन, अगाडि बढ्ने छ, उसलाई हर बङ्गला गाडी चाहिएको छ। यसरी नै मान्छे असन्तुष्टि रूपमा अगाडि बढ्दैछ। त्यस्तै हाम्रो मानवीय एउटा स्वभाव हो। मानिस असन्तुष्टि प्राणी नै हो। एकपछि अर्को अभावमा जीवन व्यतीत गरिरहेको हुन्छ। र म को हुँ, म कस्तो घेराभित्र रुमलिएको छु,
त्यो सबै बिर्सिदिन्छ र आफू अहमताको भावनामा अगाडि बढिरहन्छ। तर म प्राप्तिको अर्थ, मको प्राप्तिको अर्थ कहिल्यै नपाई मृत्यु वरण गर्न पुग्दछ। जिन्दगीमा कहिले पनि यो आफूलाई म को हुँ भन्ने चिनाउन नसकिकन उसले मृत्युवरण गर्न पुग्दछ। जस्तै म परशुराम खनाल, म बाहुन, म छेत्री, म कालो छु, म गोरो छु, म अग्लो छु, म धनी छु, म गरिब छु, यसरी नै आफूलाई अथवा एउटा भूगोलको हिसाबले पनि म गोर्खाली हुँ, म अमेरिकाली हुँ, म इन्डियन हुँ, म श्रीलङ्काली हुँ, यस्तै खालको अहम भावनामा अगाडि बढ्छ। तर वास्तविकता बुझ्दै जाँदा मानव मानव नै हुन्छ। खाली मानवमा दुई जात मात्रै हुन्छ, जो एउटा स्त्री र पुरुष। यिनै कुरा आखिर संसारमा भएका मानव हामी मानव वर्गकै हौँ, जुन जात पात र हरेक किसिमका अहमका भावनाहरूभित्र पक्कै पनि रुमालिएका हुँदैनौँ। यो मेरो शरीर, यो मेरो टाउको, यो मेरो खुट्टा, यी सब छौँ। सोच्यो हामी पनि भगवान हौँ र भगवान पनि हामी जस्तै नै हो। भनाइको अर्थ के हो भने हामीले आफूभन्दा पनि माथि कोही छ, हामीलाई सिकाउने, हामीलाई हाम्रो सृष्टि चलाउने कोही छ भन्ने कुरो बिर्सिनुहुन्न। र मान्छे कोही भाग्यवान, दयावान, चेतनावान, नियन्त्रणवान हो भन्छ, तर कहिले कदापि पनि हो पुरा भइसकेको हुँदैन। मको ठाउँमा हाम्रो भन्ने धारणा राख्दैनौँ कहिले पनि। यो मेरो परिवारको लागि, मेरो गाउँको लागि, मेरो थरको लागि हुन्छ, तर हामी सबैको लागि भन्ने शब्द कहिले पनि निक्लिँदैन। र जो मान्छे आफूले गर्छ, जो जहिले पनि आफ्नो घर परिवारको निमित्त मात्र गरिरहेको हुन्छ, म समाजभित्र छु, म देशभित्र छु, म राष्ट्रभित्र छु, म एउटा विश्वभित्र छु भन्ने कुरालाई उसले बिर्सिराखेकै हुन्छ। दर्शनभित्रका कुराहरू हुन्। र मेरो शरीर रही मात्र म सक्रिय रहन्छु र मेरो शरीर रही मात्र म बोल्न सक्छु भन्ने कुरालाई पनि बिर्सिन्छ। तसर्थ हामीले हाम्रो यो शरीर बचाइराख्नको लागि, एउटा स्वास्थ्य रूपमा राखिराख्नको लागि हामीले पक्कै पनि आफ्नो शरीरलाई मजबुत अथवा केयर ख्याल गर्नै पर्ने हुन्छ। जथाभावीको खानपिन, जथाभावीको विभिन्न किसिमको सङ्गत, विभिन्न किसिमको कसले गर्दा आफ्नो अस्तित्व नै गुमाइरहेका हुन्छन्। मानव जातिको यो प्रवृत्ति, यो एक किसिमको आचरण छ जो साह्रै अथवा यो मानव जातिको लागि अत्यन्तै नराम्रो पक्ष हो। भगवान र दयावान सेवा गर्नुस् र आफ्नो अस्तित्व बचाइराख्नुस्। सुख क्षणिक हुन्छ र वास्तविक जीवन नै तपाईको जीवन्तता दिने जीवन हुन्छ। अरूको अन्याय सहनु र अर्काको आरिस ईर्ष्या डाहा गर्नु पनि तपाईँ प्रतिकै अहम हो। मान्छे फलानाले यति गरिसक्यो, फलानाको छोरो विदेश गएर यति कमाइसक्यो, मेरो छोरालाई पनि विदेश पठाउनु पर्ने भन्ने हैसियतबाट कयौँले जग्गा जमिन बेचेर, घरबार बेचेर छोरा पठाउने काम भएको छ। यो हामीले हेरिराखेका छौँ। यस्तै कुराहरूको लागि फलानाले यति गरिसक्यो भन्दा भन्दै हामी उनीहरूको पछि लाग्दा लाग्दै हाम्रो जीवन व्यतीत गरिरहेका छौँ। अरूको सेवा गर्नु नै सुख हो। तसर्थ तपाईँ जहिले पनि दिन जान्नुहोस्, कसैको लिन नजान्नुहोस्, अथवा तपाईँ दिएर जिउनुहोस् र लिने आशा कहिले नगर्नुहोस्। यो नि मानवीय जीवनको यथार्थ अर्थ हुन्छ। म जीवनमा सधैँ अगाडि बढिरहन्छु, तसर्थ जिउँदा पनि हार्दा पनि अत्यन्तै आनन्द र सुख अनुभवी प्राप्त गरिरहन्छु भन्ने धारणा राख्नुहोस्। अगाडि बढ्दै जानुहोस्। मानव तृष्णा असीमित र अतृप्ति छ, कहिल्यै नमेटिने हुन्छ। यो जहिले पनि जिन्दगीभर आइरहन्छ। यिनैको पछि दौडिँदा दौडिँदै
एक दिन मृत्युवरण गर्छ र आफूसँग आफै विलीन हुन पुग्दछ। हेर्नु मानवीय जीवन कस्तो छ। यो गर्छु र त्यो गर्छु भन्दा भन्दै आखिरीमा हामी सबैजना जाने नै हो। मेरो दर्शन यति नै हो। दर्शनबाट कसरी कुरो बुझ्नु भयो। अब म आउँछु थोरै टपिक्समा आउँछु। मेरो दर्शनसँगै आउँदैछु। संसारमा रहेका अब हेर्नुहोस् है त। अब हामीले मैले यहाँ के पोइन्टेड गरेको छु भने आखिरी हामी कोही पनि होइनौँ, हामी केही होइनौँ। हामीले गर्नु जन्मेपछि केही गरेर जाउँ, केही सुखमय क्षण छोडेर जाउँ, मरिसकेपछि कसैले नाम लिन सकोस्, त्यो कर्म गर्न सकौँ, अनि मात्र हाम्रो मानवीय अर्थ हुन्छ, हाम्रो जन्मको अर्थ लाग्छ। यसै हुनाले नै मलाई लाग्छ यी दर्शनको रूपमा नै हामीलाई यो धरतीमा यो विश्वमा यही एउटा मानवीय गुण र संसारका भोक रोग र सुखबाट पीडित मानिसहरूलाई एउटा भनौँ न आजको अत्यन्तै अत्यास लाग्दो अत्यन्तै वातावरण वस्तुस्थिति पनि भनौँ न एउटा धरातल नै तहस नहस हुँदै गर्दै गरेको अवस्थामा हाम्रो धरतीमा एकजना यस्तो मान्छे ल्याउनु भयो जो भगवानले माथिबाट दिनुभएको नै मान्न सकिन्छ। गड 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 भन्छौँ, तर गड हाम्रो डिएक्सन कम्पनीको दातु लिम्सुजिनलाई मान्न चाहन्छु म। मेरो दर्शनले यसरी उहाँको खोजी गरेको छ, यसरी नै पठाएको हुन्छ। र डाक्टर लिम्सुजिनलाई ल्याएर हामी आज डिएक्सनसँग आबद्ध छौँ। भनाइको अर्थ के हो? हामीले हिजोका कुराहरू बिर्स्यौँ, हाम्रा भनौँ न बुबा हजुरबाले गरेका आचरणहरूको कुराहरू बिर्स्यौँ, हामी तहस नभयौँ, हामीले धरातल छोड्यौँ र विभिन्न किसिमका अपराधी क्रियाकलाप, हरेक किसिमका विसङ्गति, विभिन्न किसिमका अखाद्य तत्त्वहरू, अमलहरू खाने आदतहरू गऱ्यौँ। यिनै कुरामा जगडिएर हेर्नुहोस्, विदेशमा बस्दा मैले यतिसम्म यस्तोसम्म देखेको छु, यस्तोसम्म भोगेको छु, तिनै कुराहरूलाई म कहिले पनि बिर्सिन चाहन्नु। जो घरको लागि, देशको लागि, आफ्नो परिवारको लागि केही गर्नु भनेर गएको हुन्छ, त्यहाँ गएर हेर्नुहोस् यस्तरी मान्छे फसेका छन्, यस्तरी मान्छे बिग्रेका छन्, जो यतिसम्म देखेर आएको छु मैले परदेशको ठाउँमा, जहाँ खानै नमिल्ने, जो एउटा बाथरुम सफा गर्न भनेर बनाइएको एउटा केमिकल जन्य चिज मादक पदार्थको रूपमा खाँदा खाँदै कतिले देहत्याग गरेका छन्। धेरै मान्छेहरू तपाईँ सुन्नुहुन्छ विदेशमा गएका, ओछ्यानमै सुतेकै ठाउँमा मर्यो अरे, बाक्सामा प्याक भएर आउँदैछ अरे, तर त्यो त्यत्तिकै त्यहाँ मरेको छैन। उसले गर्ने क्रियाकलापहरू, उसले गर्ने साथीभाइको सङ्गतहरू, यस्तै कारणले गर्दा कति मान्छेहरू त्यसरी अनाहकमा अनायास समय अकालमा आफ्नो जीवन गुमाएर बाक्सामा फर्केर आउनु भएको छ। यो देख्दा पीडा लाग्छ। विदेश गयो, बाक्सामा आयो, कति नरमाइलो, र हरेक ठाउँमा 2 पैसा कमाउँछु भनेर गएको विगत लगभग 8-9-10 वर्ष अगाडिको कुरा हो। म अहिले मेरो घर दक्षिणपट्टि छ, उत्तरपट्टि मेरो एउटा छिमेकीको घर छ। भाइ अत्यन्तै, जसको नाम लिन चाहन्छु मोहन पाठक भनेर, झापामा लगभग धेरै मान्छेले चिन्नु पनि भएको होला। दुबई गएको 6-7 महिनामा उहाँ त्यहाँ त्यस्तो नराम्रो जगतमा होइन, मैले उहाँलाई त्यस्तो होइन, तर के गर्छु भनेर गएको मान्छे आखिरीमा एक्सिडेन्टमा पर्नुभयो र त्यहाँ मर्नुभयो। छिमेकीको आँखा अगाडि मैले यो भोगेको कुरा हो। यसरी हामीले कति मानिसले भोलि परिवारलाई केही गर्छौँ, केही हुन्छ भन्दा भन्दै यसरी ज्यान गुमाएका छौँ। कतिले त्यहाँ गएर आचरण खराब गरेर बिगारेका छौँ। हामी यस्तो अवस्थामा छौँ। तसर्थ हामीले जो विदेशमा हुनुहुन्छ, जो स्वदेशमा जो हुनुहुन्छ, जो संसारमा जो पनि हुनुहुन्छ, हामीले आजको समयमा अब हामीलाई हेल्दी राख्छौँ त खाली केवल डिएक्सनको प्रोडक्टले राख्छ। हेर्नुहोस्, यो डिएक्सनको प्रोडक्टको विषयमा कसरी काम गर्छ भन्ने विषयवस्तुहरूमा त
हाम्रा ठुला ग्रेट लिडरहरूले बताइसक्नु भएको छ। यो विषयवस्तुमा कसरी काम गर्छ र यस्तो हुन्छ भन्ने विषयवस्तुमा फेरि पछि पनि कुरा गर्न सकिन्छ र म यिनै कुरा भन्न चाहन्छु। यी सबै कुराहरू हेरेर गरेर कुरेर नबसौं, आफ्नो स्वास्थ्यलाई राख्ने कोसिस गरौं, खानपानमा हामी ध्यान दिउँ। हाम्रो खानपिनलाई अत्यन्तै ध्यान दिनुपर्छ। विदेशमा गएका साथीहरूले पनि खानपिन सम्बन्धी अत्यन्तै ध्यान दिनु होला। जो आज जुम मिटिङ सुनिरहनु भएको छ, स्वदेशमा भन्दा बढी विदेशमा रहनुहुने साथीहरूले सुनिरहनु भएको छ र उहाँहरूले पनि जगजाहेर गरिरहनु भएको छ, सबैलाई खानपिनको विषयमा सिकाइरहनु भएको छ। म त्यस्तो जानकार होइन, म थोरै यो गुर्जोको लहरा एउटा ओरिजिनल किसिमको सकभर त्यसको अस्तित्व राम्रोसँग लिन चाहनुहुन्छ भने हामीले गुर्जोको उम्रिँदै गरेको लहरालाई कुटेर पकाएर खाने गरौँ, नभए त्यसको धुलो पाउडर तातो पानीमा खाने गरौँ। तपाईको पिउँ, चिसो वस्तु भरसक नखाउँ, अझै फ्रिजरमा राखिएको चिजहरू बिल्कुलै नखाउँ भन्न चाहन्छु। र यी सब कुराहरूलाई मध्यनजर गर्दै यी कुराहरूबाट जोगिएर असल खानाहरूसँगै हामीले डिएक्सनको आरजिजिएल, स्पाइरुलिना, मोरन्जी जुस, यार्सा गुम्बाको कफी, लिन्जी कफी प्रयोग गरौँ, सुरक्षित रहौं, कम से कम सुरक्षित रहने कोसिस गरौँ, श्वास प्रश्वासमा ध्यान दिउँ। यसो गर्दै गयौं भने हामी र मेडिटेसनलाई हामीले फलो गर्यौं, दैनिक मेडिटेसन बिहान गर्ने गर्यौं भने मलाई लाग्छ आजको यो आउँदै गरेको कोभिड-19 को कोरोना को भाइरसबाट तपाई बच्न सक्नुहुन्छ र तपाईको स्वास्थ्यलाई कायम राख्न सक्नुहुन्छ। बच्ने र बचाउने कोसिस गरौं सबैले। र डिएक्सनको छन्, अजम्मरी छन्, जीवनभर प्रयोग गरिरहने खालका छन्, खप्ने छन्, लगाउने छन्, खाने छन्, तपाईको सुगन्धित छन्, मनमोहक छन्, हेर्दा पनि तपाईलाई एकदम त्यसका बट्टाहरू, त्यसका यसका प्रोडक्टका सामानहरू हेर्दै हाम्रो मन चाहिँ केही न केही जस्तै रोगी जस्तै पीडित मान्छेले पनि त्यो देखिसकेपछि केही छ कि यसभित्र भन्ने हल्का मनमा त्यो परिसकेको हुन्छ। यो मैले झुटो बोलेको होइन, जसले डिएक्सन चिनेको छ, डिएक्सनको उत्पादनलाई चिनेको छ, त्यसले अनुभव पक्कै गर्छ हैन। उत्पादनहरू किनबेच गर्दै जाँदा, यिनै उत्पादनहरू किनबेच गर्दै जाँदा, एक अर्कामा चिन्ने र चिनाउने गर्दै जाँदाखेरि तपाईका कस्तो छन् भने सिस्टम दिने खालका छन्। यिनी सामान पर्चेसबाटै त हो नि हाम्रो डिएक्सनको सिस्टम आउने। पिभी दिन्छन्, पिभीले तपाईको व्यवसाय बढाउँछ, स्टाटस दिन्छ, मान सम्मान दिन्छ, समृद्धि हुने टेवा दिन्छ, जीवनभर खुसी रहने मेवा पाइन्छ। त्यसैले आजको 21औं शताब्दीमा डिएक्सन चाहिन्छ। डिएक्सन किन चाहिन्छ भन्दा आजको 21औं शताब्दीमा डिएक्सन चाहिन्छ। यिनै कुराहरूलाई राख्दै मेरो रात्रिकालीन छोटो
भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। हजुरहरूको समय व्यतीत रहोस् स्वास्थ्यवर्धक चीज डिएक्सनको प्रोडक्ट खाएर र जहिले पनि सुत्ने बेलामा कफी पिउनुस्। म त सुत्ने बेलामा मेरो कफी पिउने समय भयो र सपना देख्नुस्, ठुला ठुला सपना देख्नुस्, डिएक्सनको माथि माथि पुग्ने स्ट्याटसको सपना देख्नुस्, सकारात्मक भएर अगाडि बढ्नुस्, यही भन्न चाहन्छु र हजुरहरूसँग यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। ह्याप्पी गुड मर्निङ डिएक्सन। थ्याङ्क यू अल अफ यू। थ्याङ्क यू।